गठबन्धनका 5 दलको मात्रै आवश्यक पदभन्दा 2 गुणा बढी उम्मेदवारी 35,000 पदमा गठबन्धनकै 74,000 उम्मेदवार। पेट्रोलियम पदार्थको उपभोग घटाउन सरकारी कार्यालय सहित देशभरका विद्यालय 2 दिन बन्द गर्ने सरकारको निर्णय। मासिक 20 लाख लिटर पेट्रोल र 12 लाख लिटर डिजेल खपत घट्ने अनुमान। विराटनगरमा महानगरवासीको आवश्यकता र दलहरूको चुनावी आश्वासन बीच तालमेल देखिएन। महत्वाकांक्षी प्रतिबद्धता मात्र अघि सारेको सरकारवालाको गुनासो। मानवीय क्रियाकलापका कारण जमिनमा दीर्घकालीन प्रभाव परिरहेको संयुक्त राष्ट्रसङ्घको भनाई। आधुनिक कृषिका कारण विश्वमा 40% भूमिमा क्षति पुगिसकेको निष्कर्ष। र लिभरपुल च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलको पहिलो लेगमा विजयी भिआरएल 2-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। गठबन्धनका 5 दलको मात्रै आवश्यक पदभन्दा 2 गुणा बढी उम्मेदवारी परेको छ। प्रमुख प्रतिपक्षी एमालेसँग भिड्न चुनावी मैदानमा उत्रिएको गठबन्धन आफैभित्र प्रतिस्पर्धा गर्नुपर्ने अवस्थामा पुगेको छ। 753 पालिकामा प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, महिला, दलित सदस्यसहित 35,221 पदमध्ये गठबन्धनभित्रकै दलबाट प्रतिस्पर्धा गर्ने गरी 74,724 जनाको उम्मेदवारी परेको छ। सत्ता गठबन्धन दलबीच करिब 2 दर्जन जिल्लामा मात्र सिटमै तालमेल भएकाले बाँकी जिल्लामा ती दलका उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन्। गठबन्धनभित्रै आपसमा प्रतिस्पर्धा हुन थालेपछि संयन्त्रको बैठकले तालमेल मिलाउन निर्देशन दिएको छ। निर्देशन नमाने कारबाही गर्ने चेतावनी समेत दिएको छ। 5 दलका प्रमुखहरूले हस्ताक्षर गरेको संयुक्त विज्ञप्तिमा भनिएको छ, गठबन्धनभित्रका दलहरूले कुनै पनि तहमा गठबन्धन बाहेक दलसँग तालमेल नगर्ने र तालमेल गरेको ठाउँमा सम्बन्धित दलले अविलम्ब खारेज गर्ने। निर्वाचन आयोगबाट हिजो अपराह्न प्राप्त तथ्याङ्क अनुसार सबै पालिकामा 1,51,756 जनाको उम्मेदवारी परेको छ। निर्वाचन अधिकृतको कार्यालयबाट विवरण अद्यावधिक भइरहेको आयोगले जनाएको छ। 753 प्रमुख र अध्यक्ष पदमा गठबन्धनबाट मात्रै 1,879 जनाको उम्मेदवारी परेको छ। प्रमुख र अध्यक्ष पदमा कांग्रेसबाट 570 जनाले उम्मेदवारी दिएका छन्। प्रमुख र अध्यक्षमा माओवादीबाट 464, जसपाबाट 347, नेकपा एकीकृत समाजवादीबाट 337, जनमोर्चाबाट 85 पालिकामा उम्मेदवारी परेको छ। एमाले भने 736 पालिकामा उम्मेदवारी दिएको छ। एमाले भरतपुर महानगरमा राप्रपासँग तालमेल गरेको छ। प्रमुख र अध्यक्षमा जस्तै उपाध्यक्ष, उपप्रमुखमा पनि गठबन्धनको तालमेल न्यून देखिएको छ। यसैबीच 6वटा महानगर र 11वटा उपमहानगरपालिकामा गठबन्धनको निर्णय विपरीत दर्ता भएका बाँकी उम्मेदवारी सम्बन्धित दलले फिर्ता गर्ने सहमति सत्तारूढ दलहरूबीच भएको छ। 5 दलीय गठबन्धनको हिजो बसेको बैठकले गठबन्धनभित्रका दलका सदस्यले स्वतन्त्र हैसियतमा दर्ता गरेका उम्मेदवारी फिर्ता गराउन सम्बन्धित दलले आवश्यक कदम चाल्ने निर्णय गरेको हो। 6 महानगर र 11 उपमहानगरपालिकामा गठबन्धनको प्रदेश र जिल्ला संयन्त्रको बैठक बसेर ओडाका विभिन्न पदमा गठबन्धनभित्रका दलहरूबीच सिट बाँडफाँड गर्ने सहमति समेत भएको छ। यसैबीच सत्ता गठबन्धनको तालमेलको केन्द्रबिन्दु भरतपुर महानगरपालिकाका कांग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेललाई उम्मेदवारी फिर्ता लिन दबाव परेको छ। नगर प्रमुख पदमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका चितवन कांग्रेसका पुराना नेता पौडेललाई उम्मेदवारी फिर्ता लिन कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल मात्र होइन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल समेतले फोन गरेर दबाव दिनुभएको छ। भरतपुर महानगरपालिका 7 कृष्णपुर बस्ने 70 वर्षीय पौडेल 2049 सालको स्थानीय निर्वाचनमा तत्कालीन भरतपुर नगरपालिकाको उपमेयरमा विजयी हुनुभएको थियो। उहाँले भन्नुभयो, म कांग्रेस जोगाउने अवस्था आएर मैदानमा उत्रेको हुँ, अरू केही स्वार्थ छैन। चितवनमा सत्तारूढ घटकका बीचमा चुनावी तालमेल भए पनि भरतपुरको प्रमुख पद नछाड्ने चितवन कांग्रेसले अडान राखेको थियो। तर अन्तिम समयमा माओवादी केन्द्रलाई दिने निर्णय केन्द्रीय गठबन्धनले गरे, जसअनुसार भरतपुरको प्रमुखमा माओवादी केन्द्रबाट रेणु दाहाल र कांग्रेसबाट उपप्रमुखमा चित्रसेन अधिकारीले उम्मेदवारी दर्ता गराउनु भएको छ। केन्द्रीय गठबन्धनका निर्णयपछि चितवन कांग्रेसको नेतृत्व गठबन्धनलाई जिताउने अभियानमा लागेको छ, तर कार्यकर्ता तहमा असन्तुष्टि कायमै छ। यसैबीच नेपालगञ्ज उपमहानगर र कोहलपुर सहित बाँकीका 8वटा स्थानीय तहमा नेता कार्यकर्ताले मैदानमा उत्रिसकेकाले कुनै पनि हालतमा उम्मेदवारी फिर्ता नहुने अडान लिएका छन्, जसले गर्दा सत्ता गठबन्धनका 5 दलले केन्द्रमा भएको निर्णय जिल्ला तहमा कार्यान्वयन नहुने सम्भावना देखिएको छ। त विवरण सहित
नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। मतभारको हिसाबले पहिलो राप्रपा हो, दोस्रो काङ्ग्रेस हो, तेस्रो माओवादी हो, चौथो एमाले हो र पाँचौं हो जसपा। पाँचौं शक्तिलाई उपमेयर दिइयो। अब यसो हुँदाखेरि त पुरै अन्यायमा भयो नि त। योभन्दा ठुलो विडम्बना, योभन्दा ठुलो अन्याय हुनै सक्दैन कि। उनी थिइन् सत्ता गठबन्धनको निर्णयप्रति असन्तुष्ट माओवादी केन्द्र बाँकेकी इन्चार्ज तथा पूर्व उपसभामुख पूर्णा कुमारी सुवेदी। उनीसँगै जिल्लाका धेरै माओवादी नेता कार्यकर्ता सत्ता गठबन्धनको निर्देशन र निर्णयप्रति सन्तुष्ट छैनन्। खास गरी नेपाली काङ्ग्रेसले नेपालगञ्ज उपमहानगर र कोहलपुर नगरपालिकाको प्रमुख र उपप्रमुखसँगै वडा तहमा समेत माओवादी केन्द्रलाई पुरै पाखा लगाएपछि अपमान महसुस गरेको माओवादी केन्द्रका नेता कार्यकर्तामा देखा परेको असन्तुष्टि बिस्तारै आक्रोशमा परिणत हुँदै गएको छ। झट्ट हेर्दा गठबन्धनमा तालमेल रहेको पनि देखाउने र पार्टीकै निर्देशन तथा सुझावमा कार्यकर्तालाई स्वतन्त्र उम्मेद्वार बनाएर मैदानमा उतार्दा तालमेल संकटमा परेको देखिएको छ। पुनः माओवादी नेत्री पूर्णा कुमारी सुवेदी। ठुलो पार्टीको हैसियतले, सरकारमा बसेको पार्टीको हैसियतले, गठबन्धन सरकारको नेतृत्व गरेको हैसियतले नेपाली काङ्ग्रेस नै यो गठबन्धनमा उनै अब जिम्मेवार बन्न पर्थ्यो। त्यसो भएको भए धेरै माछामाछी हुने थिएन। यसले एक खालको चाहिँ हामीलाई अलिकति बेखुसी तुल्याएको छ के। बाँकेमा सत्ता गठबन्धन बीच तालमेल मिलाउन 3वटा बैठक भए। सबै बैठकमा जनता समाजवादी पार्टी एक्लै लड्छौ भन्दै बाहिरियो। कुनै सहमति हुन सकेन। अन्ततः अवस्था र आवश्यकता हेरेर मित्रवत प्रतिस्पर्धा गर्ने भनियो। तर 2074 सालको पहिलो स्थानीय तहको निर्वाचनमा प्राप्त मतभारका आधारमा 5औं स्थानमा रहेको जसपालाई नेपालगञ्ज उपमहानगरको उपप्रमुख पद दिन काङ्ग्रेस सहमत भएपछि माओवादी केन्द्रका नेताहरू स्वतन्त्र रूपमा चुनावी मैदानमा उत्रेका छन्। उनीहरू अब कुनै पनि अवस्थामा फिर्ता नहुने अडानमा छन्। 5 दलीय केन्द्रीय सहमति विपरीत माओवादी केन्द्रको जिल्ला तहको आन्तरिक सहमतिमा नेपालगञ्ज उपमहानगरको उपप्रमुख पदमा उम्मेदवारी दिएकी तारा रोकाया। सकेसम्म हामी चाहिँ फिर्ता गर्ने पक्षमा छैनौं। हामी चाहिँ अब एउटा मैदानमा उत्रिसकेका छौं र हामी पछि हट्ने पक्षमा छैनौं। माओवादी केन्द्रले आफ्नो मतभारका आधारमा बाँकेका 8वटा पालिका मध्ये 3वटा पालिका मागेको थियो। तर सम्मानजनक रूपमा सहमति कायम गर्ने प्रयास असफल भएकाले स्वतन्त्र उम्मेद्वार बनेका नेता कार्यकर्ताले केन्द्रबाट जारी निर्देशनलाई जिल्ला तहमा कार्यान्वयन गरी पुनः सहमति कायम गर्न सकिने सम्भावनाप्रति काङ्ग्रेसका नेता तथा उम्मेद्वार समेत विश्वस्त छैनन्। नेपाली काङ्ग्रेसबाट नेपालगञ्ज उपमहानगरको प्रमुख पदका उम्मेद्वार प्रशान्त विष्ट। वास्तवमा नेकपा माओवादीलाई स्थानीय तहमा केही हामीले नसमेट्न सकेको अवस्था स्वाभाविक हो, जसमा हामीले स्वीकार गर्नु नै पर्छ। 5 दलीय गठबन्धनका शीर्ष नेताहरूले केन्द्रीय तहमा गर्ने निर्णयले जिल्ला तहका नेता कार्यकर्तालाई थप आक्रोशित तुल्याएको छ। उम्मेदवारी दिएर भोट माग्न थालिसकेकै बेला फेरि उम्मेदवारी फिर्ता लिन गरेको सर्कुलरलाई कतिपयले घोर राजनैतिक अपमानका रूपमा लिएका छन्। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। स्थानीय तहको निर्वाचन संघारमै आइपुग्दा यो वर्ष भने खासै रौनक र उत्साह नदेखिएको बाँकेको नेपालगञ्जका स्थानीय बताउँछन्। संघीयता पछिको पहिलो निर्वाचनमा ठूलो अपेक्षा र भरोसाका साथ मतदान गरेका स्थानीय सो अनुसारको काम हुन नसकेपछि भने यो पालि खासै उत्साही देखिँदैनन्। चलचित्र चल्न र चुनाव जित्न माहौल राम्रो बनाउनु पर्छ भनिन्छ। जुन चलचित्रले इनिसियल डेबाटै राम्रो कमाई गर्छ त्यही लामो समयसम्म चल्छ। अहिले स्थानीय तहको चुनाव सम्मुखमा हुँदा समेत आम जनमानसमा उति साह्रो उत्साह छैन। बाँकेको नेपालगञ्जमा पनि अवस्था उस्तै छ। खजुरा गाउँपालिकाकी यशोदा गुरुङले अहिलेसम्म देखेको निरस चुनाव हो यो। अहिलेको चुनाव आएको जस्तो लागेको छैन। खै अब स्थानीय सरकारको चुनाव भएर हो केले हो। अब त्यो पम्पलेटहरू लिएर अनि घर घरमा टाँस्ने, चार्टमा अनि त्यो चार्ट पेपरहरूमा लिएर अनि त्यो चिन्हहरू बनाएर यो फलानु फलानु भनेर जे छ चिन्ह, चुनाव चिन्हहरू त्यो बनाएर आएर यसमा लगाउनुहोस् भनेर भन्न आउनु भएको छैन। के अरे 74 सालमा चाहिँ सबै पार्टीको भनौँ न चहल पहल धेरै थियो। त्यसो त सबै उम्मेद्वारले चुनावको प्रचार अन्तिम समयमा गर्ने गर्छन्। त्यसअघि बागी उम्मेद्वार व्यवस्थापन र दलका कार्यकर्ताको साथ खोज्दैमा समय बित्छ। उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक भएपछि मात्रै घर दैलो गर्ने चलनले पनि अहिले नेपालगञ्जमा
विरोधमा मौसमी गर्मी जति चुनावी सरगर्मी बन्न नसकेको हो स्थानीय पार्वती भट्ट। पहिला जस्तो चहल पहल त खै त्यस्तो लागेन के अहिलेसम्म मान्छेले यताउता उठ्ने पनि बाहिर यस्तो हिँड्ने गर्ने गरेको छैनन्। भोटसोट माग्न अहिलेसम्म आएको छैनन् के घर दैलो कार्यक्रम हुन्थ्यो नि पहिला, त्यस्तो भएको छैन अहिले। तर आफै राजनीतिक रूपमा सचेत र सतर्क रहेका मतदाताको भनाइ बेग्लै छ। स्थानीय चुनावमा पार्टी र नातागोता भन्दा पनि आफ्नो ठाउँलाई बुझेको र विकास गर्न सक्ने ल्याकत भएका व्यक्तिलाई मत दिने राधिका खत्री बताउँछिन्। सबले मै भनेका खान एक निस्केका खान यहाँ जुन व्यक्तिले पहिलेदेखि गरिआएको थियो, योगदान दिएको थियो पार्टीमा, त्यस्तो व्यक्तिहरूको मूल्याङ्कन छैन। यहाँ पावर र बल ताकत जसको छ त्यसको मात्रै छ। यहाँ स्थानीय चुनाव व्यक्ति हेरेर भोट हालिन्छ। म स्थानीय तहमा सबै जस्तो समुदायहरूले व्यक्ति हेरेर नै भोट दिन्छन्। निर्वाचन आयोगले चुनाव भड्किलो नहोस् भनेर दल र उम्मेद्वारलाई आचार संहिताले कसेपछि पोस्टर, पम्पलेटिङ र भित्ते लेखन कम भएको छ। त्यसले गर्दा पनि चुनावको माहौल नबने जस्तो प्रतीत भएको छ। अझ आयोग आफैले मतदाता शिक्षाको एउटा पाटोमा पर्ने घर दैलो कार्यक्रम नै सञ्चालन नगरेपछि वर्षौं तडक भडक युक्त चुनाव हेर्दै आएकाहरूका लागि चुनाव फिका र खल्लो लाग्नु स्वाभाविक हो। बाँकेकी हिमा बुढा त्यस्तै तडक भडक युक्त चुनाव हेर्दै हुर्किएकी हुन्, जसलाई अहिलेको चुनाव बारे त्यति चासो पलाएको छैन। के भन्न आएन नि खै किन के आएनन्। चुनाव त छ गरे भन्छन्, हामीलाई थाहा छैन। प्रचार के गरे छैन भन्छ। पहिला चाहिँ प्रचार गर्ने भन्छ यस्तो चुनाव भन्ने भोट हाल्यो भने गाडी मोटर लग्ने गर्थ्यो नि, अहिले छैन के चुनाव आइसकेको थाहा छैन। स्थानीय तहमा यसअघि निर्वाचित जनप्रतिनिधिहरूको क्रियाकलापका कारण पनि चुनावी माहौल बन्न नसकेको नेपालगञ्जका पत्रकार झलक गैरे बताउँछन्। जनअपेक्षाको कसीमा चुनिएर गएकाहरू खरो उत्रिन नसकेको र गरेको विकास निर्माणको काममा पनि जस लिन नसकेकाले चुनावी माहौल नबनेको उनी सुनाउँछन्। मुख्यतः दलका कार्यकर्ताहरू विभाजित भएको र आफ्नाले टिकट नपाएपछि प्रचारमा उनीहरू नखटिँदा चुनावी माहौल नतातेको गैरेको विश्लेषण छ। जनताको हकमा उत्साह नहुनु स्वाभाविक हो। किन स्वाभाविक हो भन्नुलाई भने यो 5 वर्ष चुनिएर गएका जनप्रतिनिधिहरूसँग जनताले गरेका अपेक्षाहरू अपेक्षित ढङ्गले पूरा भएनन्। किन भएन भने यति धेरै कुरा गरिए ती कुरा पूरा भएनन् अनि केही गर्ने रहन्छन् भन्ने हो। त्यो उत्साहको वातावरण ल्याउने जुन कम्पोनेन्ट हुन् नि, त्यो भनेको त राजनीतिक दलका कार्यकर्ता नेता हुन्। अब उनीहरू यसरी तपाईँको चाहिँ बन्दकी भएर बसेका छन्, विवेक बन्धकमा राखेर बसेका छन् कि उनीहरूले त्यो माहौल सिर्जना गर्न सकेका छैनन्। अन्य मुलुकमा चुनाव एउटा प्रक्रिया मात्रै हो, तर हामी कहाँ चुनाव झण्डै झण्डै पर्व हो। चुनावले नछुने सायदै कोही नहोला। पछिल्ला दिनमा दलहरूले उठाउने उम्मेद्वार र उनीहरूको गैर राजनीतिक क्रियाकलापले चुनावी माहौलमा नकारात्मक प्रभाव परिरहेको छ। चुनावको प्रमुख सरकारवाला निकाय दल र तिनका उम्मेद्वारको क्रियाकलापमा समयानुकूल सुधार आएन भने आगामी चुनावमा पनि जनताले चाहे जस्तो माहौल सिर्जना नहुनेमा कुनै शंका छैन। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। विराटनगर महानगरपालिकामा उम्मेद्वारहरूले महत्वाकांक्षी आश्वासन र चुनावी प्रतिबद्धता जनाएका छन्। महानगरवासीका आवश्यकता र उम्मेद्वारको चुनावी एजेन्डा बीच तालमेल हुन सकेको देखिँदैन। अघिल्लो निर्वाचनमा गरिएको बाचा पूरा नहुँदै सबैजसो उम्मेद्वारहरूले यो पटक पनि उस्तै खाले महत्वाकांक्षी प्रतिबद्धता सार्वजनिक गरेका छन्। मातृका विश्वेश्वर गिरिजाप्रसाद हुँदै पछिल्लो समय शेखर कोइराला जस्ता नेताको राजनीतिक विरासत बोकेको विराटनगर कुनै समय राजनीतिक, आर्थिक र सामाजिक दृष्टिकोणले देशकै अग्रणी थियो। उद्योगको आधार स्तम्भ, कर सङ्कलनका दृष्टिकोणले अग्रणी, राजनीतिको राजधानी, बौद्धिक नगरीको परिचय समेत विराटनगरले बनाएको थियो। राजनीतिक विश्लेषक कृष्ण पोखरेलका अनुसार कुनै बेला विराटनगरको सोचलाई मुलुकभरले अनुसरण गर्ने गर्थे, तर पछिल्लो समय विभिन्न कारणले विराटनगर आफैमा थलिएको छ। धनी र गरिब बीचको दूरी बढ्दै गएको छ भने मुलुकको अर्थतन्त्रमा पहिलो हिस्सा ओगट्ने विराटनगर अहिले 6औं स्थानमा झरेको छ। यस्तो अवस्थामा उम्मेद्वारले फेरि पनि जनताका आवश्यकता भन्दा टाढा र ठोस योजना बिनाका महत्वाकांक्षी आश्वासन नै बाँडेका छन्। कांग्रेसका तर्फबाट महानगरका उम्मेद्वार नागेश कोइराला भन्छन्, करमा छ एउटा, त्यसपछि शिक्षामा, स्वास्थ्यमा, त्यसपछि सरसफाइ र खानेपानी, यो मूल एजेन्डा बनाएको छु। यसमा चाहिँ अब खेलकुद पनि छ, त्यसपछि चाहिँ बाढीको कुरा पनि छ, होइन, सुकुम्बासी समस्याहरू पनि छन्। यही अन्तर्गत चाहिँ
नै विराटनगरवासीको मन छुने गरी र उहाँहरूलाई राहत हुने गरी कार्यक्रम अगाडि बढाएर म जान चाहन्छु। अघिल्लो निर्वाचनमा कांग्रेसबाट विजयी भएका मेयर भीम पराजुलीले विराटनगर मेगा सिटी, वाइफाई फ्री जोन, स्वास्थ्य तथा शिक्षाको केन्द्र, महानगर बाहिर चक्रपथ, सुकुम्बासी समस्या समाधान तथा महानगरलाई डुबान मुक्त बनाउने महत्वाकांक्षी आश्वासन मतदाता समक्ष बाँडेका थिए, तर कुनै पनि बाचा पूरा हुन सकेन। एमालेबाट महानगरका उम्मेद्वार सागर थापाले पनि अहिले उस्तै खाले आश्वासन बाँडिरहेका छन्। आज महानगर बेथितिको अवस्थामा छ। आज पनि हामी विराटनगर 1 घण्टा ठुलो पानी दर्केर पानी पर्यो भने डुबानको समस्या छ। यहाँ थुप्रै समस्याको बीचमा महानगर छ। महानगर समृद्ध महानगर बनाउने हाम्रो सङ्कल्प हो। त्यो सङ्कल्पभित्र थुप्रै एजेन्डाहरू छन्। त्यो सङ्कल्प पूरा गर्नका निमित्त नेकपा एमाले र नेकपा एमालेको भित्रको सागर थापाको टिम बाहेक अरू कसैले त्यो पूरा गर्न सक्दैन। तत्कालीन राजाका पालामा विराटनगरमा 2 पटक नेतृत्व गरिसकेका राप्रपाका महामन्त्री समेत रहेका प्रहलाद शाहले सस्तो लोकप्रियताका लागि महानगरवासीलाई करमा सहुलियत दिने घोषणा गरेका छन्। कम्तीमा 1 अर्ब रुपियाँ सङ्कलन गर्नुपर्ने बाध्यताका बीचमा महानगरमा राजस्व भने मुस्किलले 50 करोड रुपियाँ उठ्ने गरेको छ। यस्तो अवस्थामा शाहले उल्टै कर सहुलियतको घोषणा गरेका छन्। विराटनगरमा अरू पनि सम्भावनाहरू हामी खोज्छौँ। जनतालाई करको बोझ बोकाएर मात्रै सम्भावना पूरा गर्न सकिँदैन। कर तिर्ने हैसियत साथसाथै न्यून कर युक्त महानगरपालिका बनाउँछ। महानगरवासीको मुख्य समस्या बाढी रहेको स्थानीय सरकारवाला बताउँछन्। विराटनगरमा झण्डै 40,000 को संख्यामा रहेको सुकुम्बासीको समस्या समाधान पनि मुख्य चुनौती छ। यस्तै शिक्षा र स्वास्थ्यमा न्यून वर्गका सर्वसाधारणको पहुँच र रोजगारी सृजना पनि चुनौतीका रूपमा देखा परेको बताउँछन् राजनीतिक विश्लेषक कृष्ण पोखरेल। बिमा छ तर हस्पिटलमा औषधि पाइँदैन। उनीहरू सिधै कहाँ जान्छ भने सरकारीले हुँदैन भन्छ, प्राइभेटमा जान्छ अनि त्यहाँ बन्धक भएर बस्नुपर्ने अवस्था छ तल्लो तहको नागरिकको लागि। शिक्षाको पहुँचमा पुर्याउनु पर्यो। सकि नसकि त्यो बोर्डिङमै त्यो टाई लगाएर जाने 1 डाडु भात 2 डाडु दाल भन्ने अङ्ग्रेजी 1 डाडु 2 डाडु भनिदियो भने दङ्ग पर्नुपर्ने त्यो खालको अवस्था छ। तल्लो तहको लागि चाहिँ काम गर्नेहरू छ, उनीहरूले त्यो ठेकेदारबाट ठगिएको छ, उचित पारिश्रमिक पाउँदैन। धेरै जसो बस्ती सुकुम्बासी त्यो आएर खोलाको तिरमा बसेको छ नि त, बाढी आयो भने पोका पुन्तरा लिएर स्कुलमा जानुपर्छ। विराटनगरमा सम्भ्रान्त पुँजीपति मध्यम र न्यून वर्गका महानगरवासी छन्, तर महानगरमा सम्भ्रान्त वर्गका चिल्ला गाडी गुड्न चिल्लो सडकमा मात्रै बजेट खर्चिँदै आएको अधिकांशको गुनासो छ। जहाँ राजनीतिक नेतृत्वले यो पालिको चुनावमा पनि उस्तै खाले योजना सार्वजनिक गरेका छन्। महानगरका सबै नागरिकको आवश्यकता पूरा गरी विराटनगरको साख फर्काउने गरी उम्मेद्वारले योजना ल्याउनु पर्ने सरकारवाला बताउँछन्। रेडियो कान्तिपुरका लागि देवनारायण शाहका साथमा अनिल परियार, विराटनगर, मोरङ। कान्तिपुर सविस्तार। पेट्रोलियम उपभोग घटाएर अर्थतन्त्र जोगाउन भन्दै सरकारले सार्वजनिक कार्यालयहरूसहित देशभरका विद्यालय 2 दिन बन्द गर्ने निर्णय गरेको छ। वैदेशिक मुद्राको सञ्चिति बढाउने नाममा बालबालिकाको शिक्षण तालिका तलमाथि गरेको सरकारले सुपारी र मरिचको आयात भने यही बेला खोलेको छ। भारततर्फ तस्करी गर्ने प्रयोजनका लागि तेस्रो मुलुकबाट ल्याइने यस्ता वस्तुको आयातमा लागेको नियन्त्रण खोल्न सरकारले कार्यविधि नै संशोधन गरेको छ। सातामा 1 दिन थप बिदा हुँदा सरकारी तथा निजी क्षेत्रमा मासिक 20 लाख लिटर पेट्रोल र 12 लाख लिटर डिजेलको खपत घट्ने आकलन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको छ। मन्त्रालयका एक अधिकारीले भने यो मात्राको इन्धन खपत घटेमा खरिद मूल्यको हिसाबले मासिक 39 करोड 16 लाख रुपियाँ बराबरको मुद्रा स्वदेशमै रहनेछ। वैदेशिक मुद्रा बाहिर जाने क्रमलाई नियन्त्रण गर्न सरकारले 2 दिन सार्वजनिक बिदा घोषणा गरेको छ। यसमा पनि विद्यालय बन्द गरेर सञ्चित हुने विदेशी मुद्रा भने नगण्य भएको विज्ञ बताउँछन्। बरु विद्यार्थीको पढाइ बिथुलिने भन्दै उनीहरूले सरकारको आलोचना गरेका छन्। पर्याप्त बस भएका शहरका केही निजी विद्यालयलाई हेरेर सरकारले अव्यावहारिक निर्णय गरेको शिक्षाविद विद्यानाथ कोइराला बताउनुहुन्छ। कोइराला भन्नुहुन्छ, सरकारले जुन उद्देश्यले 2 दिन सार्वजनिक बिदा दिन खोजेको छ, बस नै नभएका सरकारी विद्यालयसँग यसको कुनै नाता सम्बन्ध छैन। विद्यार्थीलाई बिदाको दिन कसरी व्यस्त राख्ने, पाठ्य घण्टा कसरी पूरा गर्ने भन्ने अध्ययन र योजना बिना हठातमै निर्णय भएको छ। कोइरालाले भने जस्तो देशमा सञ्चालित कुल 35,000 विद्यालय मध्ये 27,000 सामुदायिक विद्यालय हुन्, जसमध्ये सामुदायिक विद्यालयमा बस छैनन्। बस नै नभएका 27,000 विद्यालयका करिब 56 लाख विद्यार्थीलाई पनि इन्धनको प्रयोग घटाउने नाममा आइतबार घर बस्न सरकारले निर्देशन दिएको छ।
भारतबाट फेरि बिजुली पाइन छाडेपछि नेपाल विद्युत प्राधिकरणले औद्योगिक ग्राहकको लोड कटौती गर्न थालेको छ। उद्योगहरूलाई जानकारी दिएर लोड कटौती गर्न थालिएको प्राधिकरणले जनाएको छ। यद्यपि घरायसी र सामुदायिक ग्राहकका लागि भने बिजुली काटिने छैन। नेपालले अहिले इन्डियन इनर्जी एक्सचेन्ज मार्केटबाट निकै थोरै मात्र बिजुली पाइरहेको छ। बिहारले पनि प्रसारण लाइन सुधारको काम चलिरहेको भन्दै केही दिन यता बिजुली दिन छाडेको छ। युक्रेनमाथि रुसको आक्रमणको असरका रूपमा कोइला तथा प्राकृतिक ग्यासको अभाव र मूल्य वृद्धिका कारण भारतमा बिजुली उत्पादन घटेको छ। माग अनुसार उत्पादन नभएपछि मूल्य समेत बढिरहेको छ। यसरी क्षेत्रीय संकटका रूपमा ऊर्जा संकट देखिएकाले उद्योगलाई बिजुली कटौती गर्नु परेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थतन्त्र गम्भीर संकटको संघारमा रहेकाले सम्भावित जोखिम न्यूनीकरण गर्न राज्यका सबै निकायबीच प्रभावकारी समन्वय अत्यावश्यक रहेको राष्ट्र बैंकका पूर्व गभर्नरहरूले औल्याएका छन्। अहिलेको अवस्थामा राजनीतिक विचार र व्यक्तिगत स्वार्थ र द्वन्द्वबाट माथि उठेर अर्थतन्त्र सुधारका लागि लाग्नुपर्नेमा उनीहरूको जोड छैन। कुनै व्यक्ति विशेष अर्थमन्त्री वा गभर्नर वा सरकारका कारणले मात्र अर्थतन्त्र अहिलेको अवस्थामा आएको नभएकाले त्यसमा सुधार ल्याउन पनि सबै मिलेर अघि बढ्नुपर्ने उनीहरूको भनाइ छ। राष्ट्र बैंकको 67औं वार्षिकोत्सवको अवसरमा पूर्व गभर्नर तिलक रावलले भन्नुभयो, अर्थतन्त्र खतरनाक मोडमा छ। यस्तो बेलामा ससाना विवाद र व्यक्तिगत स्वार्थमा अल्झेर नबसौं। खराब अवस्थामा रहेका सूचकाङ्कको तथ्याङ्क लुकाएर समस्या समाधान हुँदैन। केही वर्षदेखि नै अर्थतन्त्रको ओह्रालो यात्रा सुरु भएको उहाँको भनाइ छ। मुलुकको 1 वर्षको बजेटभन्दा बढी व्यापार घाटा हुने अवस्थामा अर्थतन्त्र पुग्नु डरलाग्दो संकेत भएको उहाँले बताउनुभयो। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले पनि अर्थतन्त्रको बाह्य क्षेत्र केही दबावमा रहेको बताउनुभयो। यसकारण बाह्य दबाव कम गर्न विदेशी विनिमय सञ्चित धेरै घट्न नदिन नीतिगत पहल भइरहेको उहाँको भनाइ छ। सबैको लागि एउटै किसिमको बीमा पोलिसी उपयुक्त नहोला। आफ्नो आवश्यकतामा आधारित बीमा पोलिसीको लागि सम्झनुहोस् मेटलाइफ। यहाँको आवश्यकता विश्लेषणका लागि मेटलाइफको वेबसाइट metlife.com.np मा आफ्नो विवरण पठाउनुहोस् वा मेटलाइफ टाइप गरी 32288 मा एसएमएस गर्नुहोस्। मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मानवीय क्रियाकलापका कारण जमिनमा दीर्घकालीन प्रभाव परिरहेको संयुक्त राष्ट्रसङ्घको अध्ययनले देखाएको छ। आधुनिक कृषिका कारण विश्वमा 40% भूमिमा क्षति पुगिसकेको अध्ययनको निष्कर्ष छ। सन् 2050 सम्ममा 1,60,00,000 भूमिमा क्षति पुग्ने बीबीसीले उल्लेख गरेको छ। भूमिको संरक्षण गर्न सकिए जलवायु परिवर्तन र कैयौं प्राणी लोप हुनबाट जोगाउन सकिने अध्ययनमा लेखिएको छ। ग्लोबल ल्यान्ड आउटलुकको दोस्रो संस्करणमा विश्वको भूमिको स्रोतको प्रमुख आधार माटो, पानी र जैविक विविधताको अध्ययन भएको थियो। यस अध्ययनमा पृथ्वीको भूमिको घट्दो गुणस्तरबारे अध्ययन भएको थियो। माटोको स्वास्थ्य, उर्वरा शक्ति, कार्बन सञ्चितको घटिरहेको अध्ययन निष्कर्षमा पुगेको हो। विश्वको 80% कृषि योग्य जमिन 2 हेक्टर भन्दा कम क्षेत्रफल छन्। संयुक्त राष्ट्रसङ्घले सन् 2030 सम्ममा भूमिको संरक्षणका लागि $7 खर्ब खर्च गर्दैछ। अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलको पहिलो लेगमा लिभरपुल विजयी भएको छ। लिभरपुलले गैराती भएको सेमिफाइनलको खेलमा भियारियललाई 2-0 ले हराएको हो। खेलको 53 मिनेटमा भियारियलका लागि प्रवेश एस्टुपिनानले आत्मघाती गोल गर्दै लिभरपुललाई अग्रता दिलाएका थिए। त्यसको 2 मिनेटपछि सादियो मानेले लिभरपुलका लागि 1 गोल गर्दै जित दिलाएका हुन्। यी दुई टोली बीच आगामी मंगलबार दोस्रो लेगमा प्रतिस्पर्धा हुनेछ। यी दुई टोली मध्ये विजयी हुने टोलीले म्यान्चेस्टर सिटी र रियल मैड्रिड बीचको विजेतासँग फाइनलमा भिड्नेछ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभरको मौसममा आज आंशिक बदली रही पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:27 भयो भने सूर्यास्त भरे साँझ 6:36 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।